ट्रिगोनोमेट्री पढौँ है त अहिले। ट्रिगोनोमेट्रीमा हामीलाई यो प्रुफ सोधिरहेको हुन्छ कन्डिसन दिएर, एउटा 4 मार्क्सको क्वेसन सोध्छ, प्रायः यो क्वेसन सोध्छ नै अप्सनल म्याथमा। जस्तो हेरौँ, क्वेसनमै जाउँ हामी सिधै, अब क्वेसनमै डिस्कसन गरौँ। कन्डिसन के हुन्छ भने पी प्लस क्यू प्लस आर इक्वल्स टू 180 डिग्री होइन। यो तीनवटा एङ्गल छ, तीनवटा एङ्गल पिक्युआर भन्ने तीनवटा एङ्गल छ, तीनवटा एङ्गलको सम 180 डिग्री छ भनेर क्वेसनले सोधेको छ। अनि प्रुफ गर्नुपर्ने कुरा के हो भन्दा, हामीलाई प्रुफ गर्नुपर्ने कुरा साइन पी प्लस साइन क्यू प्लस साइन आर इज इक्वल्स टू 4 टाइम्स कस पी बाई 2 कस क्यू बाई 2 एन्ड इन्टु कस आर बाई 2 छ होइन। अब हामी यसको सिम्प्लिफिकेसनमा जाउँ। अब गिभन कन्डिसन पनि छ, कन्डिसनको पनि युज गर्दै हामी एलएचएसलाई लिएर अगाडि जाउँ। एलएचएस भनेको हामीसँग साइन पी प्लस साइन क्यू प्लस साइन आर छ। अब सबैभन्दा पहिले के गरौँ भन्दाखेरि, हामीसँग यो दुईवटा सुरुमा दिएको छ साइन पी प्लस साइन क्यू, यसलाई साइन सी प्लस साइन डीको फर्मुलामा युज गरौँ है। 2 टाइम्स साइन सी प्लस साइन डीको फर्मुला यहाँ लेखाएको छु मैले। साइन सी प्लस साइन डी छ भने 2 टाइम्स साइन सी प्लस डी बाई 2 इन्टु कस सी माइनस डी बाई 2 हाम्रो यो फर्मुला भयो। यो फर्मुलाको आधारमा यो फर्मुला यहाँ देखाए पनि भयो, नदेखाए पनि भयो। मैले अहिले बुझ्नको लागि चाहिँ फर्मुला लेखिदिएको छु, तर इक्जामिनेसनमा चाहिँ यो फर्मुला यसरी देखाउन जरुरी हुँदैन। 2 टाइम्स सी प्लस डी सपोज गरौँ, त्यसो भए 2 टाइम्स साइन पी प्लस क्यू बाई 2 इन्टु कस पी माइनस क्यू बाई 2 प्लस साइन आर एज इट इज आर नै। यसपछि के गरौँ भन्दा, साइन पी प्लस क्यू बाई 2, पी प्लस क्यू बाई 2 को भ्यालु हामीले निकाल्न सकिन्छ। माथिबाट हेरौँ त, पी प्लस क्यू निकाल्यौँ भने हामी कति हुन्छ, पी प्लस क्यू भनेको 180 डिग्री माइनस आर भइदिन्छ है, आर त्यो साइडमा गयो भने। अनि पी प्लस क्यू बाई 2 को भ्यालु चाहिएकोले 2 ले डिभाइड गरेँ बोथ साइडमा। अनि हामीलाई कति चाहिएको छ, साइन पी प्लस क्यू बाई 2 को भ्यालु चाहिएकोले साइन युज गरेँ बोथ साइडमा। इज इक्वल्स टू यो लेफ्ट साइडमा त यतिकै हुन्छ, राइट साइडमा के भयो, साइन 2 ले डिभाइड गर्दा 90 भयो, 180 बाई 2 भनेको 90 माइनस आर बाई 2। सो साइन 90 माइनस थीटाको फर्ममा गयो। 90 माइनस थीटाको फर्मुला कस थीटा हुन्छ। यो 90 माइनस थीटा भनेको फर्स्ट करेन्टमा पर्ने भएकोले यो के भयो त, पोजिटिभ हुन्छ, प्लस कस आर बाई 2 है। त्यही कन्डिसन युज गरेको छु, साइन पी प्लस क्यू बाई 2 को ठाउँमा कस आर बाई 2। यो एज इट इज सार्ने। किन एज इट इज सार्ने भन्दा, पी माइनस क्यू बाई 2 को हामी कन्डिसन युज गर्न सक्दैनौँ, किनभने हामीलाई प्लसमा मात्र दिएको छ, माइनसको युज गर्न नसक्ने भएकोले एज इट इज बस्छ, प्लस यतापट्टि साइन आर। अब हेरौँ, लेफ्ट साइडमा के छ, कस आर बाई 2 मा गयो, राइट साइडमा के छ, हामीलाई साइन आर छ हैन। यो डबल एङ्गलको फर्मुला युज गरेर साइन 2 थीटाको फर्मुला युज गऱ्यो भने कति हुँदो रहेछ, 2 साइन थीटा इन्टु कस थीटा हुन्छ, 2 साइन थीटा इन्टु कस थीटा हुन्छ। यही फर्मुला हामीले युज गऱ्यौँ यहाँनिर भने साइन आर को फर्मुला 2 टाइम्स साइन आर बाई 2 इन्टु कस आर बाई 2 हुन्छ हैन। अब यतापट्टि आउँ, यहाँनिर 2 टाइम्स कस आर बाई 2, 2 टाइम्स कस आर बाई 2 एउटा हामीले कमन तान्न सकिन्छ। सो 2 टाइम्स कस आर बाई 2 हाम्रो कमन आएपछि रिमेनिङ भनेको कस पी माइनस क्यू बाई 2 प्लस साइन आर बाई 2। अब फेरि यहाँ आएर हेरौँ त, कमन तानिसकेपछि यो कसमा छ, यो साइनमा छ। या त साइनलाई कसमा कन्भर्ट गरौँ, या त कसलाई साइनमा कन्भर्ट गरौँ। कसलाई साइनतिर कन्भर्ट गर्न हामी माथिको कन्डिसन युज नै गर्न सक्दैनौँ, किनभने यहाँ पी माइनस क्यू छ, हामीसँग पी प्लस क्यूको मात्रै फर्ममा छ भने कन्भर्ट गर्न सकिन्छ। सो साइन आर बाई 2 लाई कन्भर्ट गर्न सकिन्छ हामीले। कसरी गर्ने भन्दा, अघि हामीले साइन लिएको थियौँ, अब के गरौँ, एकचोटि कस लिएर हेरौँ। पी प्लस क्यू बाई 2, यतापट्टि 90 माइनस आर बाई 2 थियो, बोथ साइडमा कस लिएर हेरौँ। कस लियो भने कति हुन्छ, कस 90 माइनस थीटाको फर्ममा गयो। कस 90 माइनस थीटा भनेको कस चेन्ज भइदिन्छ साइनमा। सो साइन थीटा, किन साइनमा कन्भर्ट भयो भन्दा 90 इन्टु 1 को फर्ममा छ भने 90 लाई अड नम्बरले मल्टिप्लाई गर्छ भने यो कस साइनमा कन्भर्ट हुन्छ। त्यसैले साइन 90 माइनस थीटा भनेको कस 90 माइनस थीटा भनेको साइन थीटाको फर्ममा लग्यो। सो साइन आर बाई 2 को भ्यालु हामीले कसको टर्ममा कति लेख्न पाइँदो रहेछ, कस पी प्लस क्यू बाई 2। त्यही गरेको छु, साइन आर बाई 2 भनेको कस पी प्लस क्यू बाई 2 गरेको छु। अब फेरि यो कस सी प्लस कस टी को फर्ममा गयो, 2 टाइम्स कस
सी प्लस डी बाई टू, सी भनेको पी माइनस क्यू बाई टू प्लस डी भनेको पी प्लस क्यू बाई टू, त्यसो भए 2 cos सी प्लस डी बाई टू भएकोले यो 1/2 चाहिँ अगाडि राखेको छु, इन्टु cos सी माइनस डी बाई टू इन्टु cos सी माइनस डी बाई टू, cos सी माइनस डी ब्र्याकेट लिएको छु, माइनसले भरे ब्र्याकेट खोल्छ, cos सी माइनस डी, डीको ठाउँमा अहिले पी प्लस क्यू बाई टू छ, बाई टू हुन्छ, यो चाहिँ 1/2 अगाडि राखेको छु। अब यहाँबाट के गर्न सकिन्छ, 2 तल सेम भएकोले एलसिएम 2 लियो भने पी माइनस क्यू प्लस पी प्लस क्यू यति राख्न पाउँछु। यहाँ पनि सेम गरेको छु, 2 एलसिएम तान्यो भने पी माइनस क्यू, माइनसले ब्र्याकेट खोल्दा पी माइनस क्यू, के टर्म क्यान्सल हुन्छ, टर्म्सहरूलाई क्यान्सल आउट गरेको छु। अब हेरौँ 2 cos आर बाई टू, यहाँबाट कति बच्यो 2 cos, यो पी प्लस पी भनेको 2p हुन्छ, 2p बाई टू भनेको 2 कटेर p मात्रै आयो, अनि p इन्टु 1/2 छ अगाडि, सो कति भयो त cos p बाई टू भयो। यहाँ पनि सेम गरेको छु, माइनस क्यू भनेको माइनस 2q हुन्छ, माइनस 2q बाई टू भनेको माइनस क्यू आउँछ, माइनस क्यू इन्टु 1/2 छ अगाडि गर्दाखेरि क्यू बाई टू हुन्छ। अनि यो पोजिटिभ किन बस्यो क्यू बाई टू भन्दा, cos माइनस थीटा भनेको cos थीटा नै हुन्छ, भनेको cos को एङ्गलमा माइनस आउँछ भने यो सिम्पली cos थीटा हुन्छ, यो इभन फङ्सन भएकोले गर्दा। यति कुरा बुझौँ। अब 2 मल्टिप्लाई गर्दा 4 हो, cos p बाई टू इन्टु cos p बाई टू इन्टु cos q बाई टू इन्टु cos r बाई टू, यति कुरा आयो। यो भनेको हामीलाई राइट साइडमा प्रुफ गर्नुपर्ने कुरा, त्यसैले लेफ्ट साइडको भ्यालु भनेको राइट साइडको भ्यालुसँग इक्वल आइदियो। इट मिन्स लेफ्ट साइड एन्ड राइट साइड आर इक्वल टु इच अदर on the condition given us। ओके, प्रुभ भयो। नेक्स्ट क्वेसन हेरौँ, यसको नेक्स्ट टाइप क्वेसन हेरौँ। एउटा क्वेसन हेरौँ अझै, हामीलाई क्वेसन के छ, ए प्लस बी प्लस सी इज इक्वल्स टु 90 डिग्री छ, अहिले एङ्गल कति छ 90 डिग्रीमा दिएको छ, तीनटा एङ्गलको सम एबिसी भनेको तीनटा एङ्गल भयो, तीनटा एङ्गलको सम 90 डिग्रीमा दिएको छ भने we have to prove sin 2a plus sin 2b plus sin 2c is equals to 4 times cos a cos b cos c। फेरि प्रोसेस सेम भयो, sin c plus sin d को फर्मुला युज गरे 2 sin c plus d by 2 into cos c minus d by 2 plus sin 2c as it is आरे। सो सिम्प्लिफाई गर्दा 2a plus 2b by 2 छ भने 2 कमन तानेर 2 काट्दै, सो2 sin a plus b हो इन्टु cos, यहाँ पनि यो सल्भ गर्दाखेरि cos a माइनस b आयो प्लस sin 2c। अघिको तरिकाले फेरि sin a प्लस b को कन्डिसन राख्न सकिन्छ। a प्लस b को कन्डिसन के गर्न सकिन्छ, 90 माइनस c, बोथ साइडमा साइन लिने, एकचोटि साइन लिनुपर्ने हुन्छ यस्तो कन्डिसनमा, एकचोटि cos लिनुपर्ने हुन्छ। यहाँ चाहिँ मैले साइन किन लिएँ भने मलाई sin a प्लस b को भ्यालु निकाल्नु पर्ने छ, साइन बोथ साइडमा लिएँ, sin a प्लस b भनेको sin 90 माइनस c, 90 माइनस थीटा भनेको cos थीटा हुन्छ, साइन कन्भर्ट हुन्छ cosमा। त्यसैले cos c को ठाउँमा हामीले के गर्नु, sin a प्लस b को ठाउँमा कति राख्न सकिन्छ, sin a प्लस b को ठाउँमा cos c राख्न सकिन्छ, cos c ले रिप्लेस गरे, यो एज इट इज, यसको कन्डिसन लाग्दैन किनभने माइनसमा छ, माइनसमा हामीलाई कन्डिसन युज गर्न सक्दैनौँ, प्लसमा दिएको छ। यतापट्टि sin 2c को फर्मुला के हो, 2 टाइम्स cos c इन्टु sin c, sin 2 थीटा को फर्मुला हो 2 sin थीटा इन्टु cos थीटा। अब कमन फेरि के छ, 2 cos c कमन छ, कमन तान्दिए, रिमेनिङ यो हो। फेरि मैले अहिलेको तरिकाले कन्भर्ट गरेँ, अब cos a माइनस b लाई या त साइनमा कन्भर्ट गरौँ, cosलाई या त साइनमा कन्भर्ट गरौँ, या त साइनलाई cosमा कन्भर्ट गरौँ, यो पोसिबल छैन कन्भर्ट गर्न, त्यसैले साइनलाई नै कन्भर्ट गरौँ cosमा। यहाँ आउँ फेरि a प्लस b भनेको 90 माइनस c हुन्छ नि, अघि साइन लिएको अहिले cos लिएँ भने cos a प्लस b भनेको cos 90 माइनस c, cos 90 माइनस c भनेको sin c आउँछ, sin c को भ्यालु कति राख्न सकिन्छ, cos a प्लस b राख्न सकिन्छ, cos a प्लस b राखेँ, sin c को ठाउँमा cos a प्लस b राखेँ। अब के भयो, दुइटै cosमा कन्भर्ट भयो, यो cosमा थियो, यो साइन पनि cosमा चेन्ज भयो। अब हामीले के गर्न सकिन्छ, cos c प्लस cos d को फर्ममा गयो, यो फर्मेटमा गयो भने cos c प्लस cos d को फर्मुला के छ हामीसँग, 2 टाइम्स cos c प्लस d बाई 2 इन्टु cos c माइनस d बाई 2। ओके, अब हामीले सिम्प्लिफाई गर्दा cos a र यहाँबाट फेरि के पाइयो त भन्दा cos माइनस b आउँछ। मैले भर्खरै भनेको थिएँ cos माइनस थीटा छ भने cos थीटा हुन्छ, इभन फङ्सन भएकोले, cos माइनस थीटा छ भने
यसलाई हामी कस थीटा लेख्छौँ। त्यसैले यहाँ पनि कस माइनस बी, कुनै पनि कसको एङ्गल माइनसमा आउँछ भने यसलाई हामी पोजिटिभ एङ्गलमा लेख्न पाइन्छ। ओके, त्यसो भए 2 2 मल्टिप्लाई गर्दा 4 भयो है, कस ए कस बी कस सी। यो रुल्सको आधारमा यो चाहिँ चेन्ज भएको हो। र फेरि के पाइयो त भन्दा लेफ्ट साइडको भ्यालु चाहिँ राइट साइडसँग इक्वल आयो। सिम्प्लिफाई गर्दै जाँदा हामीलाई त्यो माथिको कन्डिसन युज गरेर सिम्प्लिफाई गर्दै जाँदा यो कुरा आयो। हेन्स लेफ्ट साइड इक्वल्स टु राइट साइड प्रुफ्ड। ल यो पनि हामी दुईटा भिडियो मैले सल्भ गर्दै, यो भिडियोले पक्कै पनि विद्यार्थीहरूलाई केही न केही मात्रामा सहयोग पुग्नेछ। अरू कुनै क्वेसनहरू भएन भने, कुनै क्वेसन सल्भ गर्न सकिएन भने त्यो क्वेसनको लागि पनि कमेन्ट गर्दा हुन्छ है त।